So hey guys, welcome back to my another video. I hope sabai jana sanchay hununcha hola. Ma pani sanchay hu ani aile chai hami azalako bhandakheri gaon ma nikai garmi badhyo. So hami chai aile khola tira yeso sano khalko swimming khelidina bhanera jan lago. Hera saknu huncha hami on the way chham. Sakdaina feri hamro pulsar 220 bike ma driver eta ra. Ani hamro dui jana bhai chai agadi gairisakeka chhan. Guys haru herna saknu huncha hamro दुई जना भाई अगाडि छन् हिँदै पुकाला आइ सक्यो त के हैन हाम्रो ड्राइभर ले सक्छ ड्राइभर सक्छौ नि अ एक गाइस हेर्न सक्नुहुन्छ दुई जना भाइहरु निकै स्पिडमा गइरहेको छ अहिले चाहिँ सितर गर्दै छ गाइस हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि जंगलको बीचमा खुदी खोला भन्ने ठाउँ छ त्यही जान लाग्यो लट्स अफ खाने कुराहरु लिएर गाइस हेरु हामी खुदी खोला जाने कुरा त भयो तर यता हेर्न सक्नुहुन्छ भुती खोलामा त पानी होइन सुके त्यसैले हामी चाहिँ अब एसी खोलातर्फ जान लागेको हेर्न सक्नुहुन्छ मिड पोइन्ट पुगिसकेको छौँ भाइ चाहिँ अगाडि गइसकेन म पनि जानुपर्ने हुन्छ अब दाइजहरू हामी चाहिँ यता पुगिसकेको छौँ एसी खोला थियौँ अब ओह्रालो झर्न पर्ने हुन्छ हेर्न सक्नुहुन्छ झ्याङ्कटाको खोला यही हो किशोर भाइ काले देखिस् त काले देखिस् ए गोरो देखिस् भन्न काले ओइ माथि बाटो रहेछ त तिमीले त यहाँ त खोला खोला भन्नु लाग्यो माथि बाटो रहेछ ओइ यसो स्विमिङ खेल्दिउँ कि भनेर घरबाट त निस्कियो गाइस तर खोला त सुक्यो के गर्ने होला अब जताततैको खोला सुकिरह गर्मी एकदम बढ्यो के भएको यो भगवान्लाई पनि पानी पार्दै त भइहाल्थ्यो त अमरसा गाउँ देखिरहेको छ पहाडबाट निक्लेर आएको पानी आएका छौँ पानी खान हेर्न सक्नुहुन्छ के हो आइफोनको जस्तो क्वालिटी आइदियो त ओ माई गड मेरो मोबाइल पनि के हो आइफोनै भइदियो हेर्न सर हेर्न सक्नुहुन्छ गाउँघरमा चाहिँ खोलाबाट पहाडबाट निस्केर चाहिँ यसरी गराइन्छ पात राखेर हामी चाहिँ होइन पानी खोज्दा खोज्दा राम्रो सफा ठुलो पानी खोज्दा खोज्दा यता आइसक्यौँ यता के भन्छ झलिङ्गे पुल पुग्न लागिसक्यौँ तर पनि अझै ठुलो राम्रो पानी पाएनौँ कि गाइसहरू सक्नुहुन्छ सक्नुहुन्छ गाइसहरू कासी कासको बिचबाट हिँड्न परिरहेको छ म एक्लै छु भाइहरू चाहिँ पछाडि नै छन् खोला हेर्न सक्नुहुन्छ खोला खोला हेर्नु खोला खोला सुकेर यस्तो भएको कुलो खोला भन्दा नि अब कुलो भन्दा हुन्छ यसलाई चाहिँ कुलो भन्नु पनि यसरी हेर्न सक्नुहुन्छ हाम्रो भाइहरू पनि आइसकेको छ आउनु लागिसकेको छ मेरो पछि हन्ड्रेड ट्री गाइजहरू मेरो अघिल्लो मेरो पहिलाको भिडियोमा अनएक्सपेक्टेडमा हेर्न सक्नुहुन्छ हन्ड्रेड ट्री यही हो भुतिया रुख हामी चाहिँ अहिले के भन्छ यतै छौँ हेर्न सक्नुहुन्छ हन्ड्रेड ट्रीको ठ्याक्कै सिधा यता अपोजिट साइडमा अनि
soon. यतै अब यतैतिर नआउने भनेको सानो पानी भए पनि गाइजहरु अनि हाम्रो चाहिँ हामीले ल्याएको खाने कुरा चाहिँ कति छ चटपट यहाँ के हो यो छक्का पञ्जा बिस्कुट सिस्कुट डालमोट सलमोट अनि यो के भन्छ ट्रिक्स जुस अनि हामीले चाहिँ अब यो खान पर्ने हुन्छ हामी खान्छौँ अनि खाएर नुहाउँछौँ है त गाइज सक्नुहुन्छ सक्दैन फेरि चटपट नभए हुन्न गाइजहरू मेरो ड्राइभर म्यानेजर अनि कामदार चम्चा पनि ल्याउनु पर्ने के होइन कस्तो छ मिठो भा राख्दै थियो खुर्सान खायो साथीभाइहरूसँग यसरी टट्ट बाहिर आएर खाना यसो खानुको मजा छुट्यो साथीहरू के गर्नुहोस् त खुर्सान त बेसी टक्क चटपट चटपट छक्का पञ्चा सन्जा खाइयो अनि हामीले ल्याएको जुस पनि सकियो पानी सानी ल्याएको थियौँ अनि निकै पिरो लायो त्यसरी यसरी खोलाको पानी यसरी बोतलमा राखेर यसरी भर्न लाग्यो क्या अब के गर्ने त गाइज पानी ल्याएन यही खोलाको पानी भए पनि खानै पर्यो पानी नै हो सक्नुहुन्छ सबै हे यति पनि केही होइन यसरी गर्ने खाने मिठो त गाइज राख्ने टक्कसँग बिस्तारै फोडिँदै जान्छ हामीले चाहिँ ठुलो पानी खोज्दा खोज्दा भेटेनौँ अनि अन्तिममा चाहिँ यता हुन्छ यता यता अलिक ठुलो रहेछ त्यही पनि माथि फोहोर हो हल्का अनि यहाँ नआएर चाहिँ अगाडि त्यहाँ बगेको खोला त्यहाँ चाहिँ सफा पानी हुन्छ नि त अनि त्यहाँ गएर यहाँ राम्रोसँग नुहा यता हल्का यसो पानीमा खेलेर उता गएर राम्रोसँग पखालिने भनेको गाइज अब हामी चाहिँ अब नुहाउँछौँ भाइहरू उता छन् भाइहरू नाचिरह देख्न सक्नुहुन्छ त फेरि ल के गीत थियो त नाम भेटेतिर डर गहिरो छ यार म त सक्दिनँ होला डर गहिरो छ अब हामी चाहिँ नुहाउन गइरहेका छौँ हामी चाहिँ अहिले यस्तो उस गराउन लाग्यो गाइज किनकि तल सबै माटो छ नि त अनि यसो उस गराएर यसो यता तलतिरको यसो त्यो लेबर सेबरहरू सबै निक्लिन्छ यस्तो गराइदिएपछि अनि सफा हुन्छ नि त त्यही भएर त्यस्तो गरेर गयो है हामी हेर्न सक्नुहुन्छ यता त सफा भइसकेको छ हामी चाहिँ अब एकैछिनमा सफा भएपछि नुहाउनु पर्ने हुन्छ ओइ भाइ छोडिदेऊ अब म त अब यतै गाइस म त यतै बस्दिएँ है त ल म त बस्दिएँ त गाइस मजा भयो त अझ चाहिँ फोरो पानीमै नुहाइदिउँ है त गाई जाने खोला यो खोला जागर सोच सबले भन्छ सुमित डाउना गाई छैन हामी चाहिँ नुहाउनु त हल्का नुहाइयो अब यहाँको पानी चित्तै बुझेन के होइन के खालको फोहोर पानी आयो अनि अब चाहिँ फेरि यहाँले अब यहाँबाट यहाँ ठाउँ यस ठाउँबाट गएर फेरि अब खुती खोलाभित्र गएर जम्मा भएको पानी हुन्छ त्यहीँ नुहाउने भने चाहिँ त्यहाँ चिसो पनि हुन्छ त्यति नै हो अब हामी त्यहीँ खुती खोला नै गएर भेट्छौँ गाइज कपडा सपडा ल्याएर यस ठाउँबाट जानु लागिसकेँ अब होइन ओ त्यहाँ नराख्न त्यो अनि हामीले गरेको चाहिँ फोहोर चाहिँ हामीले चाहिँ उसमै आफैले लिएर जानुपर्ने हुन्छ हामी आफै लिएर जान्छौँ जता गएर पनि गाइजहरू हामी जता भावी फोहोर चाहिँ गर्दैनौँ किनभने आफूले फोहोर गरेको आफैले व्यवस्थित गर्नुपर्छ नि त त्यसले हामी झोलामै हालेर लग्छौँ हामी चाहिँ हिँडेकै गाइज अब एकैचोटि भुसी खोलामा गएर भेट्नुपर्छ पानी छ कि नै त्यहाँ पनि पानी भइदियोस् हामी त आइसक्यौँ त भुती खोला हेर्न सक्नुहुन्छ
So that's why I room much a gora is a gay about much a action suit in a laco nicky topi laco her and a azuko block say editor in Gorsuola side and it apparently azuko block kikostolayo remit to sano coming got nana bishnola and thank you so much for watching. Bye guys.